हेलो साथीहरू, आज चाहिँ मैले यस भिडियोमा चाहिँ आफ्नो कुनै पनि फोटोको एउटा भिडियोको ब्याकग्राउन्ड कसरी हटाउने भनेर यस बारेमा बनाउँदैछु। अब सबैभन्दा पहिला त आफ्नो जुनैको पनि फोटो ब्याकग्राउन्ड हटाउन सकिन्छ र आफूले चाहेको जस्तो ब्याकग्राउन्ड राख्न सकिन्छ। त्यसको लागि चाहिँ म एउटा कुनै पनि एउटा बोतलको ब्याकग्राउन्ड हटाएर आफूले चाहेको जस्तो राखेर देखाउँछु। अहिले एउटा यस्तो वेबसाइट छ जसमध्ये हामीले अब वेबसाइटबाटै हामीले अनलाइनबाटै गर्न सकिन्छ, जसको लागि चाहिँ म अब यहाँ मेरो पीसीबाट गरेर देखाउँछ, जसमा चाहिँ आफ्नो पीसीमा जानु होला। म चाहिँ यहाँ आफ्नो पीसीबाट जान्छु। आफ्नो मोबाइलबाट पनि गर्न सकिन्छ यो वेबसाइट। यहाँ आफ्नो ब्राउजरको कुनै पनि एउटा ब्राउजर खोल्नु होला। यहाँ चाहिँ म चाहिँ माइक्रोसफ्ट खोल्छु। यति खोलिसकेपछि यहाँ वेबसाइटमा गएर एउटा वेबसाइट सर्च गर्नुपर्ने हुन्छ। आफूले मोबाइलमा पनि गर्न सकिन्छ र ल्यापटप कम्प्युटर जताबाट पनि गर्न सकिन्छ। यो वेबसाइटको नाम हो एआई फ्लायर भन्ने। यसलाई म गुगलमा सर्च गर्छु एआई फ्लायर भनेर। यहाँ मेरो आइसकेको छ। यसरी ठ्याक्क यसलाई क्लिक गरिदिनु होला। यति गरिसकेपछि यहाँ आफ्नो वेबसाइट खुल्छ। यसलाई केही समय लाग्छ, मेरो चाहिँ यहाँ अलिकति नेट स्लो छ। यहाँ सुरुमै आइसकेको छ यो वेबसाइट फ्लायर एआई भनेर। यो अहिले चाहिँ एआईको बारेमा चाहिँ धेरै पनि भिडियोहरू आइरहेको छ युट्युबमा। अब यसलाई मैले ओपन गरेँ। यति ओपन गरिसकेपछि यहाँ क्रिएट विथ फ्लायर भनेर यसमा क्लिक गर्नु होला। आफ्नो गुगल एकाउन्ट अथवा फेसबुक जहाँबाट पनि यसलाई लिङ्क गर्न सकिन्छ र अथवा आफ्नो इमेल राखेर पनि खोल्न सकिन्छ। मैले चाहिँ यहाँ सिधै मेरो पहिला एकाउन्ट छ, त्यही भएर मैले त्यहाँ क्लिक गर्ने साथ मेरो एकाउन्ट लगइन भइसकेको छ। तपाईँहरूले चाहिँ आफ्नो इमेल अथवा फेसबुक गुगल जुनैबाट पनि खोल्न सकिन्छ। यति गरिसकेपछि यहाँ आफ्नो अगाडि नै देखाएको छ यहाँ क्रिएट न्यू प्रोजेक्ट भनेर, यसलाई क्लिक गर्न होला। यति गरिसकेपछि यहाँ आफ्नो देखाएको छ यहाँ बोतलको स्याम्पलहरू पनि धेरै देखाएको छ। म पनि यहाँ बोतलकै ब्याकग्राउन्ड गरेर आफूले चाहेको जस्तो गरेर देखाउँदैछु, जसमा चाहिँ यहाँ आफ्नो अपलोड फोटो भनेको छ। यहाँ एउटा आफ्नो फोटो अपलोड गर्नु होला। मैले यहाँ एउटा बोतलको फोटो खिचेर राखेको छु। म यस फोटोलाई अपलोड गर्छु। यसलाई क्लिक गर्नु होला। यसलाई ओपन गरेँ मैले। यति गरेपछि यहाँ थोरै टाइम लाग्छ। यो स्टेप 1 हो। स्टेप 1मा रिमुभ ब्याकग्राउन्ड भनेर देखाएको छ। यहाँ यसको रिमुभमा क्लिक गरिसकेपछि यसको ब्याकग्राउन्ड अटोमेटिक रिमुभ भइसकेको छ। र अब यहाँ एउटा डिस्क्रिप्सनमा एउटा चाहिँ केही लेख्नुपर्ने हुन्छ आफूले चाहेको र के को बारेमा फोटो खिच्दैछ र के को फोटो आफूले अपलोड गरेको छ त्यसको बारेमा एउटा डिस्क्रिप्सनमा लेखिदिनु होला। जसमा चाहिँ म यहाँ बोतल भनेर लेख्छु। यति बोतल लेखिसकेपछि यहाँ डन गरिदिनु होला। यति डन गरिसकेपछि यहाँ तल धेरै पनि आफ्नो टेम्प्लेटहरू देखाएको छ, आफूले कस्तो खाली चाहिँ राख्ने हो भनेर यहाँ तल देखाएको छ। अनि यहाँ आफ्नो बोतलको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ र आफूले फोटो गर्न चाह्यो भने फोटो पनि गर्न सकिन्छ। मैले यहाँ बोतल ब्याकग्राउन्ड रिमुभ गरिसकेँ। अब मैले यहाँ स्याम्पलहरू धेरै देखेको रहेको छु। अब कस्तो चाहिँ खालि अब रिमुभ गरेर अब कस्तो चाहिँ खालि आफूलाई बनाउन चाहेको हो फोटो, त्यो तरिकाले गर्नु होला। म चाहिँ यहाँ एउटा स्याम्पल ट्राई गर्छु। म यसलाई क्लिक गर्छु, यस्तो खालि बनाउँछु। यसलाई क्लिक गरिसकेपछि यहाँ माथि जेनेरेट भनेर देखाएको छ, यसलाई जेनेरेटमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि यसलाई प्रोसेसिङ हुन अलिकति टाइम लाग्छ, 100सम्म। यदि तपाईँको नेट छ भने फास्ट पनि हुन्छ र छैन भने अलिकति स्लो, थोरै टाइम पनि लिन सकिन्छ। यति गरिसकेपछि यहाँ मेरो ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। यसरी तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ यो अघिको बोतल कस्तो थियो र अहिले यो कस्तो छ। यसरी रिमुभ गर्न सक्नुहुनेछ। फेरि पनि म यहाँ न्यू प्रोजेक्टबाट फेरि अर्को एउटा गरेर देखाउँछु र अपलोड गरेँ। मैले अघिकै फोटोलाई सेलेक्ट गरेँ, यसलाई ओपन गरेँ। यो मेरो अपलोड भइसकेको छ यो फोटो र यसको ब्याकग्राउन्ड रिमुभ हुँदैछ। सेम अघिकै प्रोसेस हो। यसरी ब्याकग्राउन्ड रिमुभ भइसकेपछि यति भइसक्यो। यसलाई रिमुभ ब्याकग्राउन्ड गरिदिएँ। यति गरिसकेपछि फेरि पनि म यहाँ बोतल भनेर लेख्छु। यसलाई बोतल लेखिसकेपछि यहाँ धेरै स्याम्पलहरू आउँछ। यति आइसके। अब कस्तो चाहिँ खाली गर्ने हो, अब कस्तो आफूलाई बनाउन चाहेको खाली गर्नु होला। आफूलाई कस्तो चाहिँ मनपर्छ, म चाहिँ यही नै गर्छु। यसलाई गरिसकेपछि यहाँ माथि जेनेरेट गरिदिनु होला। जेनेरेट गरेपछि यसलाई 100 पुग्न दिनु होला। जस्तै मेरो 100 प्रोसेसिङ हुँदैछ अहिले। यसरी यो पुरा भइसकेपछि यहाँ हाम्रो देख्न सक्नुहुनेछ। यसरी हाम्रो ब्याकग्राउन्ड रिमुभ भएर आफूले चाहेको जस्तो फोटो यहाँ भइसकेको छ। यसलाई अब डाउनलोड गर्नको लागि चाहिँ यहाँ तल एउटा देखाएको छ डाउनलोड इमेज भनेर। यो डाउनलोड इमेजमा क्लिक गर्न होला। यति गरिसकेपछि मेरो यहाँ फोटो डाउनलोड हुँदैछ। डाउनलोड भइसक्यो। यो फोटोलाई म जुम गरेर पनि देखाउँछु। यसलाई पनि साइज फुल गरिदिउँ।
हेर्न सक्नुहुनेछ अघिको बोतलको ब्याकग्राउन्ड कस्तो थियो र अहिले यो फोटो कस्तो भएको छ। यसरी साथीहरू तपाईँहरूले पनि आफ्नो कुनै पनि अब फोटो तथा अथवा आफ्नो फोटो बोतल कुनै पनि आफूले स्याम्पल ट्राई गर्न सक्नुहुन्छ। अहिले यो धेरै पनि हाईमा आएको छ। यो अहिले एआई टुल्सहरू पनि धेरै हाईमा आएको छ। यसरी साथीहरू तपाईँहरू पनि ट्राई गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई कस्तो लाग्यो, अब राम्रो लाग्यो भने यसो कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। यसरी तपाईँहरूले आफ्नो ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुनेछ र एकै क्लिकमा अनलाइनबाट।